नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार। आज हामी लामो समयको अन्तरालपछि फेरि पनि साथीहरूसँग जोडिन खोजेका छौँ। बीबीएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनान्स अन्तर्गतको निकै नै महत्त्वपूर्ण च्याप्टरमा आज हामी भिडियो सामग्री राख्न गइराखेका छौँ। विशेष गरी तिरुभुवन युनिभर्सिटीले अब लगत्तै दसैँ र तिहार पछाडि लगत्तै विश्वविद्यालय स्तरका सबै परीक्षाहरू लिने भन्ने खालको सूचना र सङ्केत दिइसकेको छ। त्यो परिवेशलाई मध्यनजर गरेर साथीहरूका आवश्यकताहरू परिपूर्ति गर्ने उद्देश्यले पनि हामीले विभिन्न भिडियो सामग्रीहरू राखिराखेका छौँ र त्यसैलाई निरन्तरता दिने क्रममा हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत आज चाहिँ बीबीएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनान्स अन्तर्गत क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज च्याप्टरमा मैले भिडियो सामग्री राख्न गइराखेको छु। यो च्याप्टर साथीहरू बीबीएस फोर्थ इयरमा पनि छ। हामी जे कुरा पढ्छौँ थर्ड इयरमा त्यही कुराको 90% जति सेम हुने गरी बीबीएस फोर्थ इयरमा पनि यो च्याप्टरका विषयवस्तुहरू भएको हुनाले यसलाई अहिले नै साथीहरूले स्ट्रङ ढङ्गबाट अगाडि लिँदा राम्रो हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। र मैले आज क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको कुरा गरेको छु। साथीहरू यहाँ दुईवटा कुरा जोडिएको छ। एउटा चाहिँ क्यापिटल स्ट्रक्चर है, पुँजी संरचना, र एउटा लिभरेज प्रभावकारिता। पुँजी संरचना भन्ने बित्तिकै के बुझ्न पर्यो भने हामीले कुनै पनि बिजनेस वा कुनै पनि अर्गनाइजेसन सञ्चालन गर्ने आइडिया जेनेरेसन गरिसकेपछि वा सञ्चालन गर्ने कन्सेप्ट अवधारणा बनाइसकेपछि पुँजीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति सोच्न पर्ने हुन्छ है। पुँजीलाई हामी व्यवसायको रक्त सञ्चारको रूपमा पनि बुझ्ने गर्दछौँ, अथवा हामीलाई मानव शरीरमा जति रगतको आवश्यक पर्छ बिजनेसमा पुँजीको पनि त्यति नै आवश्यकता पर्छ। तर त्यो पुँजी कसरी सङ्कलन गर्ने, पुँजीको संरचना कस्तो हुने है, कुन कुन स्रोतबाट चाहिँ पुँजी सङ्कलन गरेर व्यवसायलाई चाहिँ व्यवस्थित ढङ्गबाट रन गर्ने भन्ने कुरा चाहिँ एउटा इन्भेस्टर, एउटा बिजनेस होल्डरले सोच्न पर्ने कुरा हो है। अब क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै पुँजीको संरचना, पुँजीका स्रोतहरू कहाँबाट ल्याउने, कुन स्रोतबाट कति ल्याउने, कुन स्रोतबाट कति ल्याउने एउटा स्ट्रक्चर तयार गर्ने काम हो। क्यापिटल स्ट्रक्चरमा लङ टर्म डेट, प्रिफर्ड स्टक र इक्विटी, यी तीनवटा कुरा एकदमै महत्त्वपूर्ण ढङ्गबाट आउँछ है। लोनको प्रयोग गरेर, डेब्टको प्रयोग गरेर हामीले पुँजीको व्यवस्थापन गर्ने हो कि डेब्टको प्रयोग नगरेर इक्विटीबाट जाने हो कि सेयर इस्यु गरेर कमन स्टकबाट, प्रिफर्ड स्टकहरूबाट चाहिँ जाने हो कि। दुईवटा स्रोतहरू छ, एउटा चाहिँ हामीलाई डेब्ट स्रोतहरू छ, एउटा चाहिँ इक्विटी रिसोर्सेस छ है। यो दुईटाबाट गएर हामीले दुईटैलाई पो युज गर्ने हो कि है। ल मानौँ हामीलाई 20 लाख रुपैयाँ चाहिँ पुँजीको आवश्यकता परेको छ बिजनेस रन गर्नको लागि। अब यो टोटल 20 लाख रुपैयाँ चाहिँ कहाँबाट व्यवस्थापन गर्ने त? सबै लोनबाट गर्ने कि डेब्टबाट है, डेब्टबाट गर्ने हो कि होइन, सबै इक्विटीबाट गर्ने हो कि है, ऋण लिने जोखिम लिन नचाहेर सेयर होल्डरहरू सङ्कलन गरेर सेयर कलेक्सन गरेर यो इक्विटीबाट चाहिँ पैसा कलेक्सन गर्ने हो कि होइन। त्यसरी पनि होइन, दुवैबाट जाउँ न त, यता 50%बाट डेब्ट गरौँ, 50% इक्विटी गरौँ, यसरी गएर पुँजी सङ्कलन गर्ने हो कि भन्ने कुरा पनि आउन सक्छ हो। यसैको सेरोफेरो, यसैको एउटा स्ट्रक्चरलाई क्यापिटल स्ट्रक्चर भनिन्छ है। पुँजीका स्रोतहरूको व्यवस्थित सम्मिश्रण, पुँजीका स्रोतहरूको व्यवस्थित आयाम चाहिँ जो क्यापिटल स्ट्रक्चरभित्र पर्दछ। साथै क्यापिटल स्ट्रक्चरको कुरा हामीलाई थर्ड इयरमा अलि न्युमेरिकलमा सोध्दैन, फोर्थ इयरमा चाहिँ हामीलाई धेरै क्यापिटल स्ट्रक्चरको कुरा सोधेको हुन्छ। विशेष त हामीलाई चाहिँ लिभरेजको कुरा सोध्छ है। म अब लिभरेजतिर जान्छु। लिभरेज यो हामीले सुनेको वर्ड पनि हो। हामीले 9, 8, 10 मा चाहिँ साइन्स सब्जेक्ट पढ्दै गर्दाखेरि लिभरेजको कुरा हामीले सुनेको हो, जसलाई हामीले नेपालीमा उत्तोलक भन्ने पनि गर्दथ्यौँ। किनभने थोरै बलले धेरै चाहिँ कुराहरू उठाउन सकिने, एकातिर थोरै बल लगाउँदा मासितिर यस्तो हुन्थ्यो नि, एउटा चाहिँ कस्तो बनाएको हुन्थ्यो कि यस्तो यस्तो चाहिँ यहाँनिर यस्तो राखेको, यता चाहिँ थोरै फोर्स लगाएर यता चाहिँ धेरै वस्तु उठाउन सकिने। भन्नुको मतलब एउटा फ्याक्टरमा आएको थोरै परिवर्तनले अर्को फ्याक्टर्समा वा रिजल्टमा कस्तो खालको परिवर्तन ल्याउँछ त भन्ने कुराको जानकारी चाहिँ लिभरेज हो। प्रभावकारिता, तत्त्वहरूमा आएको एउटा चिजमा एउटा साइडमा आएको परिवर्तनले अर्को साइडमा कस्तो खालको परिवर्तन ल्याउँछ त।
यही कुरालाई चाहिँ लिभरेजले जनाउँछ। अब वित्तीय स्रोत अन्तर्गत हामीले फाइनान्स स्टडी गर्दै गर्दाखेरि फाइनान्समा चाहिँ फाइनान्सियल रिसोर्सेसहरूमा वा फाइनान्सियल टर्म्सहरूमा फाइनान्सियल एलिमेन्ट्सहरूमा चाहिँ के चिजले परिवर्तन ल्याउँछ त, कस्तो खालले परिवर्तन ल्याउँछ त भन्ने कुराको जानकारी हो। सेल्समा आएको परिवर्तनले नेट प्रॉफिटमा कस्तो खालको चेन्जेस ल्याउँछ है, सेल्समा आएको परिवर्तनले अर्निङ पर शेयर इपिएसमा कस्तो खालको चेन्ज ल्याउँछ, सेल्समा आएको परिवर्तनले वा नेट प्रॉफिटमा आएको परिवर्तनले इपिएसमा कस्तो खालको चेन्ज ल्याउँछ, एउटा चिजमा आएको परिवर्तन एउटा चिजमा भएको थप र घटले अर्को चिजमा कस्तो खालको इफेक्ट गर्छ भन्ने कुराको जानकारी नै के हो, लिभरेज हो साथीहरू। अब लिभरेजका हिसाब गर्ने बेला जहिले पनि हामीले इन्कम स्टेटमेन्टलाई चाहिँ विशेष ध्यान दिन पर्छ। मैले एउटा इन्कम स्टेटमेन्ट बनाएको छु साथीहरूलाई यो थाहा छ पनि होला। इन्कम स्टेटमेन्ट सेल्समा अपरेटिङ कस्ट घटाइसकेपछि हामी सिएम यसलाई कन्ट्रिब्युसन मार्जिन भन्छौँ है। त्यसपछि यसमा फिक्स कस्ट घटाएपछि इबिआइटी, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स निकाल्छौँ, इन्ट्रेस्ट घटाएपछि इबिटी, अर्निङ बिफोर ट्याक्स आयो है, त्यसपछि ट्याक्स घटाए इएटी, अर्निङ आफ्टर ट्याक्स, यसमा डिभिडेन्ड घटाइसकेपछि बस्ने जति बच्छ त्यसलाई हामी रिटर्न अर्निङ अवितरित नाफा भन्छौँ। यही क्यापी इन्कम स्टेटमेन्टकै सेरोफेरोमा रहेर लिभरेजका क्वेसनहरू गर्न सकिन्छ। हामीलाई कहिलेकाहीँ इन्कम स्टेटमेन्ट दिएर लिभरेजका क्वेसनहरू सोध्यो भने पनि हामी यसरी जान सक्छौँ। 3 टाइप्स अफ लिभरेज, 3 प्रकारका लिभरेजहरू छ। एउटा चाहिँ अपरेटिङ लिभरेज छ जसलाई हामी सञ्चालन प्रभावकारिता भन्छौँ है, अर्को चाहिँ फाइनान्सियल लिभरेज छ जसलाई हामी वित्तीय प्रभावकारिता भन्छौँ, अर्को चाहिँ कम्बाइन्ड लिभरेज जसलाई टोटल लिभरेज पनि भनिन्छ, संयुक्त लिभरेज। यो 3वटा लिभरेज भनेको के हो त, योको फर्मुला जान्न जरुरी छ। यो फर्मुला चाहिँ हामी इन्कम स्टेटमेन्टबाटै डिजाइन गर्छौँ। साथीहरू म पहिला सरसर्ती 3टा फर्मुला लेख्छु, त्यसपछि हामी न्युमेरिकल प्रोब्लममा जान्छौँ है। सञ्चालन प्रभावकारिता भनेको के हो भने सेल्समा हुने परिवर्तनले नेट इन्कममा कस्तो खालको परिवर्तन ल्याउँछ भन्ने कुराको जानकारी दिने लिभरेजलाई यो अपरेटिङ लिभरेज भनिन्छ। सेल्समा हुने परिवर्तनले नेट इन्कममा है, नेट प्रॉफिटमा कस्तो खालको परिवर्तन ल्याउँछ भन्ने कुराको। अब यसको फर्मुला चाहिँ हामीलाई डिओएल भन्छौँ, हामी डिग्री अफ लिभरेज भन्छौँ है, डिओएल डिग्री अफ अपरेटिङ लिभरेज है। यसको फर्मुला के छ भने साथीहरू सिएम डिभाइड बाई इबिआइटी। ल सिएम डिभाइड बाई इबिआइटी यो भने के हो भने यसलाई हामी के भन्न सक्छौँ, इएस माइनस बी डिभाइड बाई इएस माइनस बिसी है, बिसी माइनस इएफसी। हेर्नु त, यसलाई यसरी पनि देखाउन सकिन्छ। इन्कम स्टेटमेन्टमा हेर्नु साथीहरू, सेल्समा भेरिएबल कस्ट है, अपरेटिङ भेरिएबल कस्ट हो, भेरिएबल कस्ट है, भेरिएबल कस्ट यसलाई बिसी भन्छौँ। यो सेल्समा भेरिएबल कस्ट चाहिँ सिएम आउँछ, सिएममा फिक्स गराइसकेपछि इबिआइटी आउँछ हो। हेरौँ त, सिएम डिभाइड बाई इबिआइटी गरेर हामीले डिग्री अफ अपरेटिङ लिभरेज निकाल्न सक्छौँ। अर्को प्रतिशतमा पनि फर्मुला छ, अर्को पनि पर्सेन्टेज चेन्ज इन इबिआइटी है, पर्सेन्टेज चेन्ज इन इबिआइटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स। यसरी पनि हामी अब यहाँबाट के बुझ्न सकिन्छ भने सेल्समा आएको परिवर्तनले इबिआइटीमा कस्तो खालको परिवर्तन देखाउँछ, कस्तो खालको चेन्जेस आउँछ भन्ने कुराको जानकारी चाहिँ हामीलाई अपरेटिङ लिभरेजले दिन्छ है, अपरेटिङ लिभरेजले। यसरी अर्को फर्मुला चेन्ज इन इबिआइटी डिभाइड बाई चेन्ज इन सेल्स गरेर पनि हामीले के निकाल्न सक्छौँ, अपरेटिङ लिभरेज निकाल्न सक्छौँ। त्यसैगरी अर्को छ वित्तीय प्रभावकारिता, फाइनान्सियल लिभरेज। यो चाहिँ पुँजी संरचना, पुँजी ऋण पुँजी र पूर्वाधिकार पुँजीको प्रयोगलाई वित्तीय प्रभावकारिताले देखाउँछ है। यसमा चाहिँ इबिआइटीमा आउने परिवर्तनले चाहिँ इपिएसमा कस्तो खालको परिवर्तन देखाउँछ भन्ने कुराको जानकारी हो है। अब यसको फर्मुला के छ भने इबिआइटी डिभाइड बाई है, साथीहरू मैले यो डिओएल को फर्मुला साथीहरूले नोट गर्नुहोस्, वा यसलाई चाहिँ पज गरेर पनि हेर्न सक्नुहुन्छ। म डिएफएल को फर्मुला लेख्न गइराखेको छु, डिएफएल डिग्री अफ फाइनान्सियल लिभरेज है। डिग्री अफ फाइनान्सियल लिभरेज को फर्मुला के छ भने इबिआइटी डिभाइड बाई इबिटी। ल यो भने के हो भने एस माइनस भी माइनस बिसी माइनस एफसी डिभाइड बाई
अब हेर्नु EBIT भनेको यस माइनस BC माइनस FC EBIT आयो अनि यो EBIT मा I घटाएपछि EBT आउँछ भन्नुको मतलब यस माइनस BC माइनस FC गर्यो भने EBT आयो EBIT आयो माइनस I गर्यो भने EBIT आयो EBT आयो है EBIT डिभाइड बाइ EBT कसरी गर्ने भन्दा यो हामी इन्कम स्टेटमेन्टबाट जाने है त यसरी हामी निकाल्न सक्छौं तर एउटा कुरा के छ भने साथीहरु यसको पर्सेन्टेज चेन्ज इन वाला फर्मुला पनि छ है त्यो फर्मुला युज गरेर पनि हामी निकाल्न सक्छौं पर्सेन्टेज चेन्ज इन EBT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन EBIT यसरी पनि हामीले के गर्न सक्छौं डिग्री अफ फाइनान्शियल लिभरेज को कन्सेप्ट गर्न सक्छौं तर एउटा कुरा के छ भने हामीलाई फाइनान्सियल लिभरेज गर्ने बेला प्रिफर स्टक दिएको छ है क्यापिटल स्ट्रक्चरको कन्सेप्टमा हामीलाई प्रिफर स्टक वा प्रिफरेन्स शेयरबाट पनि क्यापिटल पुँजी कलेक्सन गरेको छ भने त्यहाँ डिभिडेन्डको कुरालाई जनाउनु पर्छ है यदि हामीलाई प्रिफर स्टक दिएको छ भने हामीले डी या फेल गर्ने एउटा फर्मुला छ साथीहरु त्यो फर्मुला के हो भने यो मैले मेटाए साथीहरु यदि हामीलाई प्रिफर स्टक दियो भने माथि छ EBIT हुन्छ तल EB है तल चाहिँ EBIT भनेपछि EBIT मा माइनस I गर्यो भने EBT आयो है माइनस I गर्यो भने चाहिँ EBT आयो त्यसमा माइनस PD डिवाइड 1 माइनस T गर्न पर्छ है PD भनेको प्रिफरेन्स डिभिडेन्ड डिवाइडेड 1 माइनस ट्याक्स हामीलाई प्रिफर स्टकको हामीलाई अप्सनहरु दिएको हुन्छ क्यापिटल स्ट्रक्चरको एउटा स्ट्रक्चर दिएको हुन्छ त्यही स्ट्रक्चर अनुसार हामीले लिभरेजको क्वेशन गर्दै छौं र हामीलाई यहाँ इन्कम स्टेटमेन्टमा पनि डिभिडेन्डको कुरा जोडेको छ भने हामी EBIT सामान्यतया फर्मुला EBIT डिवाइड बाइ EBT हो है तर हामीलाई प्रिफरेन्स स्टक दियो भने EBIT डिवाइड बाइ EBT माइनस PD माइनस यो यहाँ यो कन्फ्युजन हुन्छ भने सिधै यो लेख्दा पनि हुन्छ है EBT माइनस PD माइनस 1 माइनस T गरेर पनि हामी के निकाल्न सक्छौं डिग्री अफ फाइनान्शियल लिभरेज है अनि अर्को छ हामीलाई इम्पोर्टेन्ट कम्बाइन्ड लिभरेज संयुक्त प्रभावकारिता भन्छौं हामी के पनि भन्न सक्छौं भने अपरेटिङ लिभरेज र फाइनान्शियल लिभरेजको मल्टिप्लाईलाई गुणाङ्कलाई पनि हामी के भन्न सक्छौं संयुक्त लिभरेज भन्छौं त्यसकारणले गर्दा DCL है DTL पनि भनिन्छ यसलाई डिग्री अफ टोटल लिभरेज वा डिग्री अफ कम्बाइन्ड लिभरेज DCL निकाल्ने फर्मुला सिधा सही छ DOL इन्टु DFL यसरी मैले भने नि यो अपरेटिङ लिभरेज र फाइनान्शियल लिभरेजको गुणाङ्कलाई पनि हामीले संयुक्त लिभरेजका रूपमा बुझ्ने गर्दछौं है त अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने साथीहरु यो फर्मुला लगाए हुन्छ तर हामी यो फर्मुला मात्रै लगाउँदैनौं हामी के फर्मुला लगाउँछौं भने CM डिवाइड बाइ EBT CM भनेको S माइनस B हो इन्कम स्टेटमेन्टमा छ EBT भनेको S माइनस BC माइनस FC माइनस I यसरी पनि हामी के निकाल्न सक्छौं EBT निकाल्न सक्छौं है यसरी पनि हामी निकाल्न सक्छौं र अर्को चाहिँ पर्सेन्टेज चेन्ज इन EBT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स पर्सेन्टेज चेन्ज इन EBT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स यसरी पनि हामी DCL निकाल्न सक्छौं साथीहरु यहाँ पनि हामीलाई यसमा पनि हामीलाई चाहिँ के रे प्रिफर स्टक दियो भने हामी के फर्मुला लगाउँछौं भने CM डिवाइड बाइ यहाँ EBT छ EBT माइनस 1 डिवाइड बाइ अरे PD डिवाइड बाइ 1 माइनस T यसरी पनि हामी के निकाल्न सक्छौं DCL निकाल्न सक्छौं यी फर्मुलाको युज गरेर साथीहरु हामी डिग्री अफ अपरेटिङ लिभरेज डिग्री अफ फाइनान्शियल लिभरेज र डिग्री अफ कम्बाइन्ड लिभरेज का कन्सेप्ट का प्रब्लमहरु लिभरेज सँग सम्बन्धित एउटा महत्त्वपूर्ण प्रश्न गर्न गइराखेको छु यो च्याप्टरबाट हामीलाई धेरै जति BEP ब्रेक इभन पोइन्टबाट चाहिँ सोध्ने गर्दछ साथीहरु
हामी अर्को पार्ट 2 भिडियोमा चाहिँ पीईपी को कन्सेप्टलाई उजागर हुने ढंगबाट अर्को भिडियो राख्ने छौं। तर आज म लिभरेजसँग सम्बन्धित प्रब्लम गर्न गइराखेको छु। 2068 साल क्वेशन नम्बर 7 मा सोधेको प्रश्न निकै नै महत्त्वपूर्ण 10 मार्क्समा सोधेको प्रश्न सोलुसन गर्न गइराखेको छु। क्वेशनलाई हामीले स्क्रिनमा पनि देखाएका छौं, साथीहरु हेर्न सक्नुहुन्छ। म एकचोटी क्वेशन पढ्दै र दिएको कुरा गिवन गर्न गइराखेको छु। महर्जन कर्पोरेसन हैज फिक्स अपरेटिङ कस्ट ₹10 million। फिक्स अपरेटिङ कस्ट है, फिक्स कस्ट भन्छ यसलाई, याप्सी चाहिँ 10 million है। हामीलाई दिएको कुरा लेख्दै छु म, गिवन। त्यसपछि हामीलाई के दिएको छ हेरौं साथीहरु, भेरिएबल कस्ट रेशियो अफ 0.3565 हेरौं। भेरिएबल कस्ट कसरी दिएको छ भने अहिले थाहा हुन्छ। भेरिएबल कस्ट 65% दिएको छ। यो जहिले पनि भेरिएबल कस्ट सेल्स को हुन्छ, अफ सेल्स लेख्ने है। अहिले सेल्स कति छ अहिले हेरौँला। त्यसपछि के भनेछ हेरौं, द फर्म हैज ₹20 million 10% बैंक लोन एन्ड 6 million 12% bond issue outstanding भनेछ। द फर्म हैज 1 million share of ₹5 preferred stock and 2 million share of common stock, 100 par value, margin marginal tax rate 30%, sales are expected to be 80 million भनेछ। हामीलाई सेल्स पनि दिएको छ 80 million है। सेल्स 80 million दिएको छ। अब भेरिएबल कस्ट हामी 80 million को 65% गर्छौं अहिले है। त्यसपछि हामीलाई बैंक लोन दिएको छ 20 million, 10% बैंक लोन भनेर दिएको छ है। अहिले इन्ट्रेस्ट चाहिन्छ हामीलाई 20 million, 10% बैंक लोन भनेर दिएको छ, 12% बोन्ड भनेर दिएको छ। 12% बोन्ड भनेर 6 million दिएको छ है। 12% बोन्ड भनेर 6 million दिएको छ। प्रिफरेन्स शेयर आउटस्ट्यान्डिङ भनेर दिएको छ। प्रिफरेन्स शेयर भनेर दिएको छ। प्रिफरेन्स शेयर 1 million दिएको छ है। त्यसपछि हामीलाई दिएको छ प्रिफर्ड स्टक डिभिडेन्ड DPS अफ प्रिफर्ड स्टक 5 पर शेयर दिएको छ हे। त्यसपछि हामीलाई दिएको छ कमन स्टक, नम्बर अफ कमन स्टक, नम्बर अफ कमन स्टक 2 million दिएको छ है। यो प्रिफर्ड स्टक हो, नम्बर अफ प्रिफर्ड स्टक, यो चाहिँ नम्बर अफ कमन स्टक है। त्यसपछि हामीलाई दिएको छ पार भ्यालु पर शेयर 100, पार भ्यालु 100 पर शेयर। त्यसपछि हामीलाई दिएको छ ट्याक्स रेट भनेर 30% है। ल गिवन यति दिएको छ 30%। हामी यहाँनिर चाहिँ भेरिएबल कस्ट पनि निकालिहालौँ। यसरी निकालौँ 0.65 into 80 million है। 0.65 into 80 million गरेर हामी के निकाल्न सक्छौं भने भेरिएबल कस्ट निकाल्न सक्छौं है साथीहरु। भेरिएबल कस्ट निकाल्न सक्छौं। भेरिएबल कस्ट चाहिँ कति आउँछ भने 52 million आउँछ है। ल अब हामीले क्वेशनले के सोधेको छ एकदमै ध्यान दिन पर्ने कुरा। गिवन चाहिँ हामीले यति कुराहरु दिएको छ, त्यो क्वेशनमा सबै कुरा गिवन लेखिसकेका छौं। अब यही गिवन दिएको कुरालाई चाहिँ हामीले क्वेशनले सोधेको कुरा अनुसार एन्सर गर्दै जाने है त। अब डिग्री अफ अपरेटिङ लिभरेज भनेर दिएको छ फर्स्टमा है। डिग्री अफ अपरेटिङ लिभरेज भनेर दिएको छ। अब डिग्री अफ अपरेटिङ लिभरेज हामी कसरी निकाल्छौं भने DOL निकाल्ने ए मा है। डिग्री अफ अपरेटिङ लिभरेज साथीहरुले पहिला यसलाई चाहिँ इन्कम स्टेटमेन्ट गरेर पनि गर्न सकिन्छ है। अहिले इन्कम स्टेटमेन्ट सबैलाई यसरी इन्कम स्टेटमेन्टमा राखेर जान पनि सकिन्छ, तर नगएर पनि गर्न सकिन्छ है। DOL = CM/EBIT
सिएम डिभाइड बाई इबिआइटी फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। अब हेरौँ, सिएम भनेको मैले के भनेको थिएँ, यस माइनस बिसी, इबिआइटी भनेको यस माइनस बिसी माइनस एफसी। ल यस 80 मिलियन 52 मिलियन डिभाइड बाई 80 मिलियन 52 मिलियन माइनस फिक्स कस्ट कति छ 10 मिलियन छ। यो भने 28 डिभाइड बाई 18 हो, यो भनेको 1.56 टाइम्स है। 1.56 टाइम्स चाहिँ के आयो, अपरेटिङ लिभरेज, डिग्री अफ अपरेटिङ लिभरेज है। ल त्यसपछि हामीलाई बीमा के सोधेको छ हेरौँ त, कम्प्युट महर्जन डिग्री अफ फाइनान्सियल लिभरेज एट रुपिज 80 मिलियन सेल्स लेभल। सेल्स लेभल चाहिँ 80 मिलियन हुने बेला डिग्री अफ फाइनान्सियल लिभरेज कति हुन्छ के हुन्छ भनेर सोधेको छ साथीहरू। अब है बीमा डिग्री अफ फाइनान्सियल लिभरेज, डिग्री अफ फाइनान्सियल लिभरेजमा के गर्न सकिन्छ भने ल यसलाई डिएफएल, सामान्यतया डिग्री अफ फाइनान्सियल लिभरेजको फर्मुला इबिआइटी माथि हुन्छ डिभाइड बाई इबिटी हो। त यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, हामीलाई डिभिडेन्ड पनि दिएको छ, डिभिडेन्ड दिएको छ, प्रिफरेन्स स्टकको डिभिडेन्ड 10% दिएको छ भने अब यो फर्मुलाले काम गर्दैन, यहाँनिर पिडी डिभाइड बाई 1 माइनस टी गर्नुपर्छ। ल साथीहरू, अब इबिआइटी त हामीसँग इबिआइटी निकाल्ने इन्फर्मेसन त हामीसँग छँदैछ, जस्तो सेल्समा भेरिएबल कस्ट र फिक्स कस्ट घटाइसकेपछि हामीले इबिआइटी निकाल्न सक्छौँ, तर हामीले इबिटी पनि निकाल्न सक्छौँ जहाँ हामीलाई इन्ट्रेस्ट चाहिन्छ। अब हामीलाई प्रिफर स्टक र इन्ट्रेस्ट चाहियो क्या है। अब इन्ट्रेस्ट कन्ट्रिब्युट हामी के निकाल्न पर्यो भने साथीहरू, इन्ट्रेस्ट निकाल्न पर्यो है। इन्ट्रेस्ट टोटल इन्ट्रेस्ट निकाल्नु त पहिला, किनभने यहाँ इबिटी निकाल्ने बेला त हामीले इबिटी निकाल्ने बेला इबिआइटी माइनस आई गर्ने हो है, आई गर्ने हो, यो आई निकाल्न पर्छ। टोटल इन्ट्रेस्ट आई भनेको कति हो भने हेर्नुहोस्, अब इन्ट्रेस्ट निकाल्ने हामीसँग दुईवटा सोर्सेस आउँछ, यो दुईवटा दिएको छ नि, यो चाहिँ क्यापिटल स्ट्रक्चरको डेप्ट रिसोर्सेसलाई चाहिँ युटिलाइज गरेको 10% अफ ब्याङ्क मिलियन, 10% अफ 20 मिलियन प्लस 12% अफ 6 मिलियन, 12% अफ 6 मिलियन है। अब यति गर्यो भने कति आउँछ, 2.72 मिलियन इन्ट्रेस्ट आयो है। त्यसपछि अर्को हामीलाई प्रिफर स्टक चाहियो, डिभिडेन्ड चाहियो, पिडी चाहियो, पिडी है। त्यो फर्मुलामा पिडी कसरी निकाल्ने हो भने, पिडी निकाल्ने कन्सेप्ट पनि सजिलो छ। हामीलाई प्रिफर स्टक 10 पर सेयर दिएको छ र 1 मिलियन के पनि दिएको छ प्रिफर स्टक। हामीले त एउटा सेयरको राख्दैनौँ, टोटल सेयरको राख्छौँ, त्यस कारणले गर्दा के गर्न पर्यो भने डिपिएस इन्टु नम्बर अफ प्रिफर स्टक है। भने कति हो भने डिपिएस भनेको 5 इन्टु नम्बर अफ प्रिफर स्टक 1 मिलियन भने चाहिँ 5 मिलियन भयो। ल यति कुरा हामीलाई चाहिएको कुरा हामीले वर्किङ नोट, यसलाई चाहिँ वर्किङ नोट भन्छ, वर्किङ नोटबाट निकालिसक्यौँ। अब वर्किङ नोटबाट निकालिसकेपछि हामी फर्मुला युज गर्दछौँ है, फर्मुला युज गर्दछौँ। अब हेरौँ, इबिआइटी भनेको 18 मिलियन हो, अघि हामी निकालेका थियौँ। कसरी 18 मिलियन भनेको, सेल्स भनेको 80 मिलियन माइनस अपरेटिङ भेरिएबल कस्ट चाहिँ 52 निकालेका छौँ हामीले, माइनस 10 मिलियन फिक्स कस्ट दिएको छ गर्दा 18 मिलियन चाहिँ इबिआइटी। यो मैले इबिआइटीलाई चाहिँ 18 मिलियन नै राखेँ यहाँनिर, डिभाइड बाई इबिटी 18 मिलियनमा इबिआइटीमा माइनस आई गरेपछि हामी के निकाल्छौँ, इबिटी निकाल्छौँ है। माइनस आई गरेपछि हामी के निकाल्छौँ, इबिटी निकाल्छौँ है। 18 इबिटी निकाल्छौँ भनेपछि अब यो 18मा 2.72 गराउँदा साथीहरू कति हुन्छ, 2.72 गराउँदा 15.28 है, 15.28 मिलियन आउँछ। माइनस पिडी भनेको चाहिँ 5 मिलियन
1 भनेको 1 है यो पिडीलाई मात्रै डिभाइड बाइ गरेको ट्याक्स भनेको 0.30 है 0.30 अब यसलाई क्याल्कुलेसन गरौँ त साथीहरु सबैलाई क्याल्कुलेसन गर्दा 2.21 टाइम्स ल मैले इन्कम स्टेटमेन्ट बनाएको भए साथीहरुलाई अलि सजिलो हुने थियो तर यो ईबीआईटी कसरी निकाल्ने भन्ने कुरा अब यहाँनिर लेखाइदिए के मैले एउटा फर्मुला है ईबीआईटी भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हो ईबीटी भनेको कस्तो हो भने सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस आई हो अब आई कसरी निकाल्ने त भन्दा हामीले निकालिसक्यौं है यसरी निकालेको यसरी निकालेर हामीले डिग्री अफ फाइनान्शियल लिभरेज पनि निकाल्न सक्छौं है त अब हामीलाई सीमा के सोधेको छ हेरौं त if sales declining to 76 million forecast margin earning per share ल हेरौं यदि सेल्स चाहिँ घटेर 80 मिलियन बाट 76 मिलियन भयो भने ईपीएस कति हुन्छ भनेछ साथीहरु यसको लागि चाहिँ इन्कम स्टेटमेन्ट बनाउन जरुरी छ सीमा सोधेको छ क्याल्कुलेटर युज गर्न पर्ने हुन्छ साथीहरु क्याल्कुलेसन अफ ईपीएस है क्याल्कुलेसन अफ ईपीएस ल अब मैले ईपीएस निकाल्दै छु सेल्स कति छ साथीहरु हेरौं त सी को है यो सेल्स चाहिँ डिक्लाइनिङ भनेको छ 18 मिलियन बाट डिक्लाइनिङ गरेर 76 मिलियन रे यहाँ 76 मिलियन नै राखौं है ल त्यसपछि लेस फिक्स भेरिएबल कस्ट भनेको त कति हो भने 0.65 भनेको 65% अफ 76 मिलियन यो जहिले पनि 76 मिलियन जहिले पनि भेरिएबल कस्ट चाहिँ सेल्स को हुन्छ है 0.65 इन्टु 76 मिलियन भनेको कति हो भने 49.4 है 49.4 मिलियन 49.4 मिलियन अब योबाट यो घटाउँदा साथीहरु कति आउँछ 26.6 मिलियन आयो है यसलाई हामी सीएम भन्छौं ल कन्ट्रिब्युसन मार्जिन भनेको है लेस फिक्स कस्ट त जहिले पनि सेम नै हुन्छ फिक्स कस्ट भने कति दिएको छ हामीलाई 10 मिलियन दिएको छ 10 मिलियन भनेको यो 10 मिलियन घटाएपछि 16 मिलियन 16.6 मिलियन चाहिँ हामीलाई के आयो ईबीआईटी ल लेस अब हामी के गरौं इन्ट्रेस्ट घटाउँ इन्ट्रेस्ट कति निकालेका थियौ हामीले अघि हेरौं त इन्ट्रेस्ट कति निकालेका थियौ 2. अघि हामीले इन्ट्रेस्ट कति निकालेका थियौ भने 2.72 है 2.72 इन्ट्रेस्ट निकालेका थियौ इन्ट्रेस्ट घटाउँ अब योबाट इन्ट्रेस्ट घटाउँ इन्ट्रेस्ट घटाउँदा 13.88 मिलियन आयो यसलाई हामी के भन्छौं भने ईबीटी है अब त्यसपछि हामी लेस ट्याक्स गरौँ है ट्याक्स गर्छौं हामी ट्याक्स 30% भनेको छ ट्याक्स 30% भनेको 4.164 हुन्छ यसलाई हामी ईएटी भन्छौं है 13.88 माइनस 4.164 गरौँ यो गर्दा 9.716 आउँछ लेस डिभिडेन्ड प्रिफर डिभिडेन्ड गरौँ डीआईडी एन्ड डिभिडेन्ड कति थियो साथीहरु 5 मिलियन थियो है कति भयो डिभिडेन्ड माइनस 5 मिलियन गरौँ 4.716 है नेट प्रॉफिट यसलाई रिटर्न अर्निङ भन्दा पनि हुन्छ है ल अब यति गरिसकेपछि हामीलाई क्वेशनले के सोधेको छ भने
अर्निङ पर सेयर सोधेको छ है। अर्निङ पर सेयर सोधेको छ, अर्निङ पर सेयर सोधेको छ। यसलाई हामी नेट प्रॉफिट भनौँ। रिटेन अवितरित नाफा भनेको अब नेट प्रॉफिट। मैले इन्कम स्टेटमेन्ट फर्मुलाबाट नि सजिलो हुन्थ्यो, तर मैले इन्कम स्टेटमेन्ट किन बनाएको भने साथीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। साथीहरू हेरौँ अब है, सेल्स चाहिँ 80 मिलियन हुने बेलाको कुरा अघि हामीले गऱ्यौँ। 80 बाट घटेर 76 पुगेपछि के हुन्छ भनेर यसरी निकाल्यौँ हामीले, नेट प्रॉफिट निकाल्यौँ यहाँ मेन कुरा है। त्यसपछि अब प्रिफर्ड स्टकहरूलाई डिभिडेन्ड दिइसकेपछि बचेको कुरा जुन कमन स्टक होल्डरहरूले प्राप्त गर्छन् नि हो त्यसैलाई भनिन्छ अर्निङ पर सेयर। कमन सेयर होल्डरहरू जो चाहिँ 2 मिलियन कमन सेयर होल्डर्सहरू छन्, यी 2 मिलियन कमन सेयर होल्डर्सले अब कति प्राप्त गर्छन् त एउटा सेयर मार्फत? इपिएस निकाल भनेको छ हामीलाई क्वेसनले सीमा। अब इपिएस डिभाइड बाई यही रिटर्न अर्निङ, यसलाई रिटर्न अर्निङ नेट प्रॉफिट भन्दा पनि हुन्छ। नेट प्रॉफिट डिवाइड बाई नंबर अफ शेयर है, नंबर अफ शेयर गरौँ है त। यो भनेको कति हो भने मैले यहाँ मेटाएर लेखेँ 4.716 डिवाइड बाई 2 मिलियन गरौँ। यो पनि मिलियनमा आएको छ है, यो मिलियन हो, मिलियनमा आएको छ। अब यो र यो मिलियन गर्दा डिवाइड बाई 2 गऱ्यौँ भने कति आउँछ भने 2.35 पर सेयर है, 2.35 पर सेयर। इपिसी हामी यसरी निकाल्न सक्छौँ। साथीहरू मैले इन्कम स्टेटमेन्टको कुरा गरेँ, हो यही इन्कम स्टेटमेन्टमा आधारित रहेर तपाईँहरूले लिभरेजका क्वेसन पनि गर्न सक्नुहुन्छ। अघिको पहिलो क्वेसनमा पनि यहाँ सेल्स 80 मिलियन राखेर इन्कम स्टेटमेन्ट बनाएर लिभरेज निकालेको भए पनि सजिलो हुने थियो, हामीले सिधै फर्मुला लगाउँदै पनि गऱ्यौँ र अहिले इपिएस निकाल्नलाई फर्मुला पनि युज गर्न सकिन्थ्यो। तर साथीहरूको सहजताको लागि चाहिँ मैले इन्कम स्टेटमेन्ट बनाएर गरेको छु। हवस् त साथीहरू, आज हामी क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजसँग सम्बन्धित महत्त्वपूर्ण न्युमेरिकल कुरा भिडियो सामग्री राखिसकेका छौँ पार्ट 1। हामी पार्ट 2 मा चाहिँ ब्रेक इभन पोइन्टको कुरा, एकदमै इम्पोर्टेन्ट, यो च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट ब्रेक इभन पोइन्टको कुरा छ, अर्को नेक्स्ट भिडियोमा त्यो राख्नेछौँ। र साथीहरूलाई हाम्रा युट्युब च्यानलबाट, हामीले हाम्रो युट्युब च्यानलबाट राखेका भिडियो सामग्रीहरू कस्तो लागिराखेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। एकपटक हाम्रा भिडियोहरूलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म तेज कुमार डाङ्गी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।